नमस्कार। नेपाली गुरु युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको कक्षामा हामी विवेचनात्मक उत्तर लेखनबारे छलफल गर्दैछौँ। साथै जयभुणी निबन्धसँग सम्बन्धित नमुना विवेचनात्मक उत्तर समेत प्रस्तुत गर्दैछौँ। यतिन्जेलसम्म यहाँहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। साथै भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यहाँहरूको सानो सहयोग हाम्रा लागि महत्त्वपूर्ण प्रेरणा बन्नेछ। अब सुरु गरौँ आजको मुख्य विषय, विवेचनाको परिचय। खास तथ्यका आधारमा कुनै पनि विषय वा समस्या उपर गरिने बौद्धिक छलफल, विचार विमर्श तथा विषय वा समस्याको विश्लेषण गरी राम्रा नराम्रा पक्षहरूको मूल्याङ्कन गर्नु नै विवेचना हो। विवेचना गर्दा कुनै रचना वा पाठको विषयवस्तु, शैली र भाषाको चर्चा गरेर त्यसमा लुकेका कुराहरूलाई बाहिर ल्याउने कार्य गरिन्छ। विवेचनात्मक उत्तरको परिचय। विवेचनात्मक उत्तर भन्नाले पाठ्यपुस्तकमा सङ्कलित विभिन्न विधाका पाठहरूसँग सम्बन्धित विषयवस्तु, शैली र भाषाका आधारमा त्यसको विश्लेषण र मूल्याङ्कन गरी लेखिने उत्तरलाई बुझिन्छ। यस्तो उत्तर अन्य प्रकृतिको उत्तर लेखनभन्दा बढी र अनियन्त्रित हुने गर्दछ। वास्तवमा सम्बन्धित प्रश्नका आधारमा निबन्धकै ढाँचा र शैली अँगालेर विश्लेषणात्मक तथा समालोचनात्मक प्रकृतिको उत्तर लेखिने भएकाले यसलाई निबन्धात्मक उत्तर लेखन पनि भनिन्छ। प्रश्नका आधारमा सम्बन्धित पाठका लेखकको परिचय, उनका कृति, प्रवृत्ति लगायतका विषय समेट्दै पाठमा प्रयुक्त विभिन्न सन्दर्भ, उदाहरण लगायतका विभिन्न तथ्यहरू समेट्दै विस्तारपूर्वक उत्तर लेखिने भएकाले स्वाभाविक रूपमा यस्तो उत्तर बढी हुने गर्दछ। विवेचनात्मक उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरू। सर्वप्रथम प्रश्नसँग सम्बन्धित विषयवस्तु राम्रोसँग पढ्नु पर्दछ र त्यसका मूल तथा अन्य सहायक कुराहरू यकिन गर्नुपर्दछ। निर्दिष्ट प्रश्नसँग सम्बन्धित भएर उत्तरका लागि आवश्यक कुराहरू बुँदागत रूपमा टिपोट गर्नुपर्दछ। टिपोट गरिएका बुँदाहरूलाई क्रमशः सङ्गठित गर्दै व्याख्यात्मक तथा विश्लेषणात्मक शैलीमा लेखन सुरु गर्नुपर्दछ। विवेचनात्मक उत्तर लेख्दा उत्तरसँग सम्बन्धित विषयवस्तुलाई आदि, मध्य र अन्त्य भागमा संयोजन गर्नुपर्दछ। आदि भाग। यस भागमा लेखकको परिचय, उनका कृतिहरू, उनको प्रवृत्तिबारे सामान्य चर्चा गर्दै सम्बन्धित पाठको मूलसार प्रस्तुत गरी प्रश्नको उत्तरतर्फ केन्द्रित हुनुपर्दछ। आदि भाग सामान्यतः एक अनुच्छेदमा प्रस्तुत गर्ने गरिन्छ। मध्य भाग। यस भागमा प्रश्नसँग पूर्ण रूपमा सम्बन्धित भई उत्तरलाई पाठमा प्रयुक्त विभिन्न उदाहरण, सन्दर्भ तथा आवश्यकता बमोजिम अन्य उदाहरणहरू समेत प्रस्तुत गर्दै पाठको मूल सन्देश समेतका आधारमा पूर्णतः व्याख्यात्मक तथा विश्लेषणात्मक ढङ्गले सिलसिलाबद्ध रूपमा उत्तर प्रस्तुत गर्नुपर्दछ। मध्य भाग यति नै अनुच्छेदमा लेख्नुपर्दछ भन्ने यकिन नभए पनि सामान्यतः माध्यमिक तहमा अध्ययनरत विद्यार्थीहरूले 3-4 अनुच्छेदसम्म लेख्दा उपयुक्त मानिन्छ। अन्त्य भाग। यस भागमा समग्र उत्तरको मुख्य आशय उल्लेख गर्दै उत्तरको निचोड वा निष्कर्ष प्रस्तुत गरिन्छ। यही खण्डमा भाषा शैली तथा कविताका सन्दर्भमा छन्द व्यवस्था लगायतका कुराहरू उल्लेख गर्न आवश्यक हुन्छ। यो भागलाई सामान्यतः एक अनुच्छेदमा संयोजन गर्न सकिन्छ। नमुना विवेचनात्मक उत्तर। आज हामी जयभुणी निबन्धको मूल व्यङ्ग्य के हो, पाठका आधारमा विवेचना गर्नुहोस् भन्ने प्रश्नको उत्तर यहाँहरूमाझ नमुना विवेचनात्मक उत्तरका रूपमा प्रस्तुत गर्दैछौँ। अब सुरु गरौँ यस प्रश्नको उत्तर। भैरव अर्याल नेपाली हास्यव्यङ्ग्य निबन्ध साहित्यका सर्वोच्च प्रतिभा हुन्। उनका काउकुती, जयभुणी, इतिश्री र 10 अवतार जस्ता उत्कृष्ट निबन्ध सङ्ग्रहहरू प्रकाशित छन्। समाजमा व्याप्त विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषण र दमनप्रति तीव्र आक्रोश प्रकट गर्दै
शोषक वर्गको गैर जिम्मेवार चरित्रप्रति च्वास्स मुटुमा बिज्ने गरी व्यङ्ग्य प्रहार गर्नु निबन्धकार अर्यालको निबन्ध लेखनगत प्रवृत्ति हो। जयभुँडी निबन्ध उनको जयभुँडी निबन्ध सङ्ग्रहमा सङ्कलित उत्कृष्ट हास्य व्यङ्ग्य निबन्ध हो। यस निबन्ध मार्फत निबन्धकारले भुँडीलाई देवादिदेव महादेवकी पनि महामाताका रूपमा चित्रण गरेका छन्। भुँडीको महत्त्व, वर्गीकरण तथा पूजा विधि तथा प्रक्रियाबारे निबन्धमा व्यापक विश्लेषण गरिएको छ। ऐतिहासिक सन्दर्भसहित भुँडी पूजाबारे चर्चा गरिएको यस निबन्धलाई निबन्धकारले भुँडी पुराणको संज्ञा दिएका छन्। समस्त मानिसहरूलाई समान रूपमा भुँडी पूजाको सौभाग्य दिलाउनका निम्ति यस पुराणलाई महापुराणको रूपमा स्थापित गरिनुपर्ने लेखकको विचार छ। भुँडी पुराण वर्गीय असमानताको चेपुवामा परेको महसुस गर्दै निबन्धकार भुँडी बीच समानता कायम हुन सके श्रमिक वर्गको भुँडी पनि रसिलो र भरिलो हुने दृष्टिकोण अघि सार्दछन्। अरू साराको भाग आफ्नै भुँडीमा घोप्ट्याएर भुँडीवाद कायम गर्न खोज्ने तथा धर्म, शर्म र कर्मको कति पनि ख्याल नभएका हुने खाने वर्गको हाँडी घोप्टे तथा घ्याम्पे प्रवृत्तिप्रति तीव्र व्यङ्ग्यबाण प्रहार गर्नु निबन्धको मूल उद्देश्य हो। जयभुँडी निबन्धमा भुँडीलाई महादेवकी पनि महामाता मानिएको छ। यस निबन्धमा शङ्कर रिसाउँदा संसार संहार हुन्छ भनिए झैँ भुँडी रिसाउँदा मानवकै विनाश हुने तथ्यलाई अनुभूत गराइएको छ। यसर्थ पनि हरेक मानिसहरू आआफ्नो भुँडी पूजाको टन्टामा छन्। विश्वकै यथार्थलाई बोध गर्दा सबैलाई पेट भर्न आवश्यक नैवेद्य र जल जुटाउन कठिन छ। कतिपय आफ्नो भरिएको भुँडी अझै टन्किने गरी भर्नमा व्यस्त छन् त कतिपय दुई गाँस खान नपाएर परचक्रीका दैलामा दाराङ हिच्याउन बाध्य छन्। यही अवस्थाबाट समाज, राष्ट्र र विश्वमै गरिब र धनी वर्गका बीचमा विवादको प्रारम्भ हुन्छ। यो विवाद निबन्धलाई आधार मान्दा भुँडी बीचको द्वन्द्व वा भकुरा भकुर हो। भुँडी बीचको भकुरा भकुरलाई द्वन्द्वात्मक सिद्धान्तका आधारमा शोषक र शोषित वर्ग बीचको द्वन्द्वका रूपमा लिइन्छ। भुँडीलाई परमेश्वरी मानेर यिनै परमेश्वरीको एकल प्राप्तिमा हरेक मानिस तल्लिन्छन्। महर्षि, सन्त, दार्शनिक, कवि, नेता तथा जोसुकै पनि भुँडी देवीबाट प्रभावित छन्। भुँडी पूजा गर्नु सबैको कर्तव्य हो। पूजा विधि झन्झटिया नभए पनि पूजाका लागि जल तथा नैवेद्य जुटाउन सबैका निम्ति सहज छैन। उत्पादनका साधनहरूको समुचित वितरण हुन नसक्दा निम्न वर्गमा अनेकन समस्याहरू विद्यमान छन्, जसको समाधानका लागि समाजवादी आर्थिक तथा राजनीतिक व्यवस्था कायम गरी उच्च वर्गको अत्याचारी प्रवृत्तिको चिरफार गरिनुपर्छ। यसका लागि संसारभरिका 95% सङ्ख्यामा रहेका सर्वहारा वर्ग एकजुट हुन जरुरी छ। यसो हुन सके शोषक वर्गले भर्सेलीको बिरालो भएर भाग्नुपर्ने दिन आउन सक्छ भनिनु शोषक वर्गप्रति गरिएको व्यङ्ग्यको दरिलो उदाहरण हो। निबन्धकारले समाजमा हुँदा खाने र हुने खाने वर्ग बीचको आर्थिक विषमतालाई प्रतीकात्मक रूपमा विश्लेषण गर्दै हाँडी घोप्टे भुँडी, घ्याम्पे भुँडी, टाकनटुकन भुँडी र ठन्याराम भुँडी भनी भुँडीलाई 4 भागमा विभाजन गरेका छन्। यस क्रममा अरू साराको भाग आफ्नै भुँडीमा घोप्ट्याएर भुँडीवाद कायम गर्न खोज्ने तथा धर्म, शर्म र कर्मको कति पनि ख्याल नभएका हाँडी घोप्टे र घ्याम्पे भुँडीवालहरूको निबन्ध मार्फत खिल्ली उडाइएको छ। हाँडी घोप्टे र घ्याम्पे भुँडीको यस्तो प्रवृत्तिलाई शोषक वर्गको स्वार्थी, नीच र अत्याचारी मानसिकताका रूपमा लिइएको छ। यसै गरी दिनरात मजदुरी गरेर पसिना बगाएर सत्रतिर दाराङ हिच्याएर पेट भर्नुपर्ने बाध्यताका श्रमिक तथा गरिबीको मारमा पिल्सिएकाहरूलाई प्रतीकात्मक शब्दमा टाकनटुकन भुँडी र ठन्याराम भुँडी भनी सहानुभूति प्रकट गरिएको छ। कैयौँ ठन्याराम भुँडीहरूले त भेडाको भावमा बेचिनुपर्ने तथा बानरको फौज झैँ धपाइनुपर्ने बाध्यता विश्वका विकसित राष्ट्रहरूमा पनि विद्यमान छ। 2 छाक टार्नकै लागि कम पारिश्रमिकमा दलिनुपर्ने, अवहेलित हुनुपर्ने वा दास बन्नुपर्ने बाध्यता श्रमिक वर्गका मानिसहरूको दुःखद क्षणको गहिरो अनुभूति हो। उता उच्च वर्ग चाहिँ सम्पूर्ण अधिकार आफ्नो हातमा लिएर
गरिब वर्गमाथि शासन गरिरहेको स्थिति छ। गरिब वर्गलाई अधिकार क्षेत्र, अर्थव्यवस्था, भूमि व्यवस्था, सामाजिक संरचना तथा सांस्कृतिक तहमा समेत पछाडि पारेर तिनीहरूमाथि निरङ्कुश शासन गर्ने उच्च सम्पन्न तथा शोषक वर्गको नीच प्रवृत्तिको उछितो काट्नु निबन्धको मूल व्यङ्ग्य हो। मार्क्सवादमा सम्पूर्ण श्रमिक वर्ग अधिकार सम्पन्न बन्न साम्यवाद अपरिहार्य हुने शर्त आवश्यक ठानिएको छ। निबन्धमा व्यास बाजेका 18 पुराण पछिको 19औं पुराणको रूपमा भुणी पुराणलाई जोड्नुपर्ने व्यङ्ग्यात्मक तर आवश्यकीय तथ्य प्रस्तुत भएको छ। यस तथ्यलाई निबन्धकारले निबन्धमा खुलेरै 95% श्रमिकहरू एकजुट भए भने हानी घोप्टे र घ्याम्पे भुणीहरूले भर्सेलीको बिरालो बन्नुपर्ने सन्दर्भ उल्लेख गरेबाट हुँदा खाने र हुने खाने वर्ग बीचको द्वन्द्व चरमोत्कर्षमा पुगी साम्यवाद स्थापनाको रेखा कोरिन सक्छ भन्ने सत्यलाई उजागर गर्छ। समाजमा कोही नैष्ठिक र सत्यवादी भावलाई तिलाञ्जली दिएर भुणी पुराण एकलौटी रूपमा सुनिरहेका छन् भने कोही गधा झैँ लादिएर, गाई झैँ दुहिएर, कुकुर झैँ अनेकौंको दैलो चहारेर भुणी पूजाको बन्दोबस्त गरिरहेका छन्। यो सबै सर्वहारा र बुर्जुवा वा आधुनिक पुँजीपति वर्ग बीचको भेदको परिणति हो। सर्वहारा भनेको समाजको त्यो वर्ग हो जो आफ्नो जीविकोपार्जनका लागि शारीरिक श्रम बेच्न विवश हुन्छ। मार्क्सवादका अनुसार सर्वहारा वर्गसँग उत्पादनका कुनै साधनहरू हुँदैनन्। यो शोषित वर्ग हो। जय भुणी निबन्धमा उल्लेख गरिएका टाकन टुकन र ठन्डाराम भुणीहरू यही वर्गका प्रतिनिधि नामहरू हुन्। मार्क्सवादका अनुसार उत्पादनका साधनहरूको मालिक मानिने बुर्जुवा वा आधुनिक पुँजीपति वर्गले मजदुरहरूलाई कामदारका रूपमा नियुक्त गर्छ। यो शोषक वर्ग हो। कम पारिश्रमिक दिएर काममा दल्ने, श्रमिकहरूको हितमा कहिल्यै नलाग्ने तथा आफ्नो स्वार्थ पूर्तिका लागि हाँडी जस्तो मुख बाहिरहने प्रवृत्ति हाँडी घोप्टे प्रवृत्ति हो, जसलाई निबन्धमा हाँडी घोप्टे र घ्याम्पे भुणीका नामबाट व्यङ्ग्यात्मक झापड हानिएको छ। जय भुणी निबन्ध पूर्णतः मार्क्सवादी मान्यतामा आधारित छ। कार्ल मार्क्सद्वारा प्रतिपादित द्वन्द्वात्मक भौतिकवादी सिद्धान्तलाई निबन्ध मार्फत अवलम्बन गरिएको छ। मार्क्सका अनुसार समग्र समाज परिवर्तनको कारक द्वन्द्व हो। हरेक किसिमको परिवर्तनका लागि द्वन्द्व अपरिहार्य शर्त हुन्छ। द्वन्द्व व्यक्तिको तहदेखि समूहका तहमा हुन सक्छ। त्यस्तो द्वन्द्व श्रमिक र पुँजीपतिका बीचमा हुन्छ। यस सिद्धान्त अनुसार शोषक र शोषित वर्गका बीच कहिल्यै मेल हुँदैन। उनीहरू बीचको यो द्वन्द्व बिस्तारै विकसित हुँदै गइरहेको हुन्छ। धेरै सङ्ख्यामा रहेका शोषित वा श्रमिक वर्गका मानिसहरू समयक्रममा सङ्गठित हुँदै जान्छन्। पुँजीपति वा शोषक वर्ग सङ्ख्यामा थोरै भए पनि अधिकार सम्पन्न हुन्छ। यति हुँदाहुँदै पनि नैवेद्यको जोरजाममा कसिएका 95% शोषित वर्गमाझ 5% पुँजीपति वा शोषक वर्ग केही पनि होइन। निबन्धकारले निबन्ध मार्फत संसारका श्रमिक वर्ग या निमुखा तथा ठन्डाराम भुणी लिएर बाँचेकाहरू एकजुट भएपछि जुग जुगदेखि टन्किएका हाँडी घोप्टे र घ्याम्पे भुणीहरू मादल र दमाहा झैँ बच्छन् भन्नु शोषक र शोषित वर्ग बीचको द्वन्द्व चरमोत्कर्षमा पुग्नु हो। अर्थात् ठन्डाराम र टाकन टुकन भुणीहरूको पूजाको सौभाग्य जुर्नु हो। यसरी समाजको सर्वहारा वर्ग निष्क्रिय रहेकाले मात्र पुँजीपति वा शोषक वर्ग अनावश्यक जुर्मुराइरहेको हो। सर्वहारा वर्ग सक्रिय भई एकजुट भएर अगाडि बढ्ने हो भने शोषक वर्ग त सर्वहारा वर्गको मादल र दमाहा सिवाय अन्य केही होइन भनिनु शोषक वर्गप्रति गरिएको व्यङ्ग्यको घतलाग्दो उदाहरण हो। यसरी मार्क्सवादी सिद्धान्तमा साम्यवादको परिकल्पना गरिए झैँ जय भुणी निबन्धमा भुणी पुराणलाई महापुराणका रूपमा परिणत गरिनुपर्छ भन्नु भुणी भुणी बीच समानताको सपना देख्नु हो। लेखकको दृष्टिमा महापुराण भन्नाले सम्पत्तिमा रहेको एकाधिकार अन्त्य हुनु तथा भूमि सुधारको योजना पूर्ण रूपमा कार्यान्वयन भई जग्गामा सबैले समान हैसियत प्राप्त गर्नु एवं सबैले समान रूपमा भुणी पूजा गर्ने सौभाग्य प्राप्त गर्नु भन्ने बुझिन्छ। वर्गीय विषमता अन्त्यका लागि सम्पूर्ण श्रमिक तथा सर्वहारा वर्ग अग्रसर हुन जरुरी छ। यदि शोषित वर्ग आफ्नो अधिकारका लागि शोषक वर्गका विरुद्ध आवाज बुलन्द गर्दै आन्दोलनमा उत्रन नसके समानताको अभिष्ट पूरा नहुने तर्क निबन्ध मार्फत प्रस्तुत गरिएको छ।
विश्वमा समानताका सन्दर्भमा जे जति समस्याहरू उत्पन्न भएका छन्, श्रमिक वर्गको जीवनस्तरमा जे जस्ता प्रश्नहरू विद्यमान छन्, यी सबै पुँजीपति वा शोषक वर्गकै अत्याचारी, स्वार्थी तथा नीच प्रवृत्तिकै कारण उत्पन्न भएका हुन् भन्ने सारगर्भित विचार अभिव्यक्त गर्दै प्रतीकात्मक शैलीमा त्यस वर्गप्रति गतिलो झापड हान्नु प्रस्तुत निबन्धको मूल व्यङ्ग्य हो। त्यस क्रममा लेखकले शोषक तथा हुने खाने वर्गलाई हाँडी घोप्टे तथा घ्याम्पे भुँडी भनी खिल्ली उडाएका छन्। प्रशस्त संस्कृत तत्सम शब्द, आवश्यकता अनुसार तद्भव तथा आगन्तुक शब्दहरूको प्रभावकारी संयोजनका कारण निबन्धको भाषा उत्कृष्ट बनेको छ। यसै गरी तुकबन्दीयुक्त शब्द संयोजन, कर्म, शर्म, धर्म, प्लेन, ट्रेन, बाटैमा, घाटैमा, ठहर, रहर जस्ता अनुप्रासयुक्त शब्दहरूको कुशल संयोजन गरिएबाट निबन्धको भाषा शैली थप प्रभावकारी बनेको पाइन्छ। हवस् त आजको कक्षा यति नै। अर्को कक्षामा हामी पुनः नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।